गृहको लफडा, प्रधानमन्त्री भेट्न बालुवाटार पुगे एमाले अध्यक्ष। सत्ता गठबन्धनभित्र खटपट सुरु भइसक्यो, प्रचण्डलाई राष्ट्रपति निर्वाचनसम्म थेग्न गाह्रो छ, माधव नेपालको भनाई। त्रिभुवन विमानस्थलको सुधार चित्त बुझ्दो छैन, अझै प्रयत्न गर्नुहोस्, मन्त्री किराँती। प्रधानमन्त्री प्रचण्डद्वारा चितवनका किसानको माग सम्बोधन गर्न निर्देशन। एमालेको खल्तीबाट राष्ट्रपति बने लोकतन्त्र दुर्घटनामा पर्छ, गगन थापाको भनाई। जनताले महसुस गर्ने गरी स्वास्थ्य क्षेत्रमा सुधार हुनेछ, स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। विद्युत महसुल नबुझाएरै सञ्चालित दाङका 2 सिमेन्ट उद्योग। व्यवस्थाले बेहाल, सडक पूर्वाधार। कतारमा काम गर्दै आएका एक नेपालीले युएईमा जिते झण्डै 83 करोड रुपियाँको चिट्ठा। बाजुरामा माटोको ढिस्कोले पुरिएर बालिकाको मृत्यु। शङ्कास्पद एप्लिकेसन नखोल्न प्रहरीको आग्रह। 6औं राष्ट्रिय महिला भलिबल आजदेखि आर्मी र न्यू डायमन्ड भिड्दै। तत्काल पानी नपर्ने, न्यूनतम र अधिकतम तापक्रम बढ्दै लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ प्रचण्ड र केपी ओली बीच भएको भेटवार्ताको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका छन्। गृहमन्त्रीको विषयमा सत्तारूढ गठबन्धनमा लफडा बढिरहेको बेला अध्यक्ष ओली प्रधानमन्त्रीलाई भेट्न शनिबार बिहान प्रधानमन्त्री निवास पुगेका हुन्। अवैध नागरिकताका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गृहमन्त्री पद गुमाएका थिए, तर नागरिकता पुनः प्राप्ति गरेपछि लामिछाने सोही पदमा पुनः फर्कने कसरतमा छन्। प्रधानमन्त्री दाहालले भने लामिछानेमाथि पासपोर्ट दुरुपयोगको उजुरी अनुसन्धानको क्रममा रहेको तथा उनको नागरिकता बारे अदालतको फैसलाको पूर्णपाठ नआएको कारण गृह मन्त्रालय आफूसँग नै राख्ने पक्षमा छन्। यसबारे रुष्ट बनेको रासपाले गृहमन्त्री बारे निर्णय गर्न प्रधानमन्त्रीलाई 2 दिनको अल्टिमेटम दिएको छ। पार्टीले सत्तारूढ दलको बैठक समेत बोलाउन माग गरेको छ। एमाले अध्यक्ष ओली भने रविलाई नै सो पदमा फर्काउने पक्षमा छन्। यसअघि शुक्रबार एमाले अध्यक्ष ओलीसँग रासपा सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन बीच भेटवार्ता गरेका थिए। बालकोटमा उनीहरूले ओलीसँग करिब 2 घण्टा बढी छलफल गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको दाबी गरेका छन्। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर समेत गरे। उनले भने प्रचण्डलाई कहिलेसम्म थेग्ने हो थाहा छैन, राष्ट्रपतिको चुनावसम्म थेग्ने होला, तर त्यो भन्दा पहिले नै हामीले देखिरहेका छौँ खटपट सुरु भइसकेको छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सकिने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अघि बढ्छ कि बढ्दैन भन्नेमा छ। ललितपुरको बालकुमारी स्थित एक बैठकमा शनिबार सुरु भएको पार्टी केन्द्रीय कमिटिको 5औं बैठक उद्घाटन गर्दै उनले वर्तमान तरल राजनीतिक अवस्था कहिलेसम्म रहने हो भनी प्रश्न समेत गरे। संसदको रोस्टममा उभिएर संविधानको विरोध गर्नेहरू, राजतन्त्रको वकालत गर्नेहरू, संविधान कानून र नियमको पालना नगर्नेहरू सरकारमा रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली जनतामा निराशा छाएको तर्क गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्तबुझ्दो नभएको बताउनु भएको छ। शनिबार आज बिहान विमानस्थलको अनुगमन गर्न पुग्नु भएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्तबुझ्दो रूपमा सुधार हुन नसकेको भन्दै अझै कार्यक्रम अघि बढाउन निर्देशन दिनु भएको छ। उहाँले यसअघिको अनुगमनमा निर्देशन गरिएका कुराहरू चित्तबुझ्दो रूपमा कार्यान्वयन नभएको बताउनु भयो। उहाँले आजको अनुगमनमा ट्रलीमा ब्रेक नभएको पाइएको भन्दै तत्काल त्यसलाई सुधार गर्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, तुलनात्मक रूपमा सुधार छ तर चित्तबुझ्दो रूपमा सुधार छैन। हिजो निर्देशन गरिएका कुराहरू सम्पूर्ण रूपमा पूरा गर्न र ट्रलीमा ब्रेक छैन, तुरुन्त त्यसलाई सुधार गर्न निर्देशन गरिसकेको छु। बाँकी जति पनि त्रुटि देखेको छु सम्बन्धित निकायमा कडाइका साथ अझै सुधारका लागि निर्देशन गर्नेछु। सुधार गर्नुपर्ने धेरै कुरा छ। मन्त्री किराँतीले आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्नुभएको थियो। गएको माघको पहिलो हप्ता विमानस्थलको अनुगमन गर्दै मन्त्री किराँतीले शौचालयहरू सफा राख्न र आगमन तथा प्रस्थान कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनमा किसानले सडकमा तरकारी फालेको विषय बारेमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यानकर्षण गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहको ध्यानकर्षण गराउँदै किसानको माग सम्बोधनका लागि आवश्यक पहल गर्न निर्देशन दिनुभएको छ। हिजो शुक्रबार चितवनका किसानहरूले उचित मूल्य नपाएको भन्दै तरकारी र अन्य कृषिजन्य उत्पादन सडकमा फालेका थिए। चितवनमै रहनुभएका मन्त्री शाहलाई प्रधानमन्त्रीले किसानहरूसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन
निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले किसानहरूसँग छलफल गरी समस्या समाधानमा आवश्यक पहल लिने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताउनु भएको छ। कृषि मन्त्रीले किसानहरूसँग छलफल गरेर फर्किएपछि मन्त्री सचिव र अन्य सरकारी अधिकारीहरू बोलाएर थप छलफल गर्ने समेत प्रधानमन्त्रीको तयारी छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका नेताले खल्तीबाट निकालेको पात्रलाई राष्ट्रपति बनाइए संविधान र लोकतन्त्र दुर्घटनामा पर्ने निश्चित रहेको बताएका छन्। बाराको कलैयामा शनिबार आयोजित नेपाल प्रेस युनियन मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। थापाले आगामी राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै भने एमालेका कोही नेताले खल्तीबाट निकालेको पात्रलाई यदि राष्ट्रपति बनाइयो भने संविधानका साथै लोकतन्त्र पनि दुर्घटनामा पर्ने निश्चित छ। एमालेका नेताको खल्तीबाट निकालिएका पात्रलाई राष्ट्रपति बनाइए त्यो राष्ट्रपति संवैधानिक राष्ट्रपति नभई संविधानको परिकल्पना विपरीत कार्यकारी राष्ट्रपति बन्ने खतरा रहेको थापाले बताए। उनले भने त्यही भएर मैले प्रधानमन्त्रीलाई भेटेरै भनेको छु, एमालेका नेताले खल्तीबाट निकालिएका पात्रलाई राष्ट्रपति बनाइयो भने अहिलेको संवैधानिक अभ्यासलाई डुबाउनेछ, किनकि विगतको अभ्यासले त्यसलाई पुष्टि नै गरिसकेको छ। त्यसकारण विगतको त्यो नियति दोहोर्याउने काम कदापि नगर्नुहोला। थापाले देशमा अहिले राष्ट्रपतिको माध्यमबाट समानान्तर सरकार बनाउने प्रपञ्च भइरहेको पनि बताए। त्यसलाई विफल पार्न कांग्रेस उभिएको पनि उनले प्रश्न पारे। जनताले अनुभूत गर्ने गरी स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने अठोटका साथ आफू मन्त्री बनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले बताएका छन्। स्वास्थ्य पत्रकार मञ्च नेपालको वार्षिक साधारण सभा तथा 5औं राष्ट्रिय अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कार्यक्रमका प्रमुख अतिथि मन्त्री गिरीले यस क्षेत्रमा विकृति र विसङ्गति रोक्नका लागि पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहने बताए। नेपालको स्वास्थ्य क्षेत्र विकराल छ, जनताले गुणस्तरीय सेवा पाउन सकेका छैनन्। यसबारे कलम चलाएर सुधारका लागि केही न केही योगदान गर्छु भन्ने लागेर नै तपाईहरू स्वास्थ्य पत्रकारितामा आउनु भएको होला। मन्त्री गिरीले भने हाम्रो स्वास्थ्य क्षेत्रलाई तमाम गरिब जनताको पहुँचमा कसरी पुर्याउन सकिन्छ, गरिबले पनि कसरी गुणस्तरीय सेवा पाउन सक्छन्, यस विषयमा खोज गरेर कलम चलाइदिनुस्। हामी जिम्मेवारी रहेका मानिसलाई पनि त्यसबाट फिडब्याक लिएर केही गर्न मार्गदर्शन मिलोस्। उनले अगाडि भने स्वास्थ्य क्षेत्रमा व्यथिति, भ्रष्टाचार र अपारदर्शिता विरुद्ध निर्मम भएर कलम चलाइदिनु भयो भने देशका लागि ठूलो योगदान हुन हामी जिम्मेवारी छौँ। तपाईहरूले हामीलाई खबरदारी गर्नुपर्छ। दाङका 2 सिमेन्ट उद्योगले लामो समयदेखि विद्युत महसुल बुझाएका छैनन्। घोराई सिमेन्ट उद्योग र सोनापुर सिमेन्ट उद्योगले विद्युत महसुल नै नबुझाई उद्योग चलाइरहेका छन्। घोराई सिमेन्ट उद्योगले 19 महिनाको 1 अर्ब 28 करोड 68,12,613 रुपियाँ 52 पैसा विद्युत महसुल तिर्न बाँकी छ। यस्तै सोनापुर सिमेन्ट उद्योगले 24 महिनाको 71 करोड 57,63,953 रुपियाँ 45 पैसा तिर्न बाँकी रहेको छ। विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रले पटक पटक ताकेता नगरेको पनि होइन, तर उद्योगहरूले त्यसलाई व्यवस्था गरिरहेका छन्। यी 2 सिमेन्ट उद्योग प्रतिनिधि पात्र मात्रै हुन्। नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रका अनुसार साना ठुला उद्योगहरूबाट 2 अर्ब 14 करोड 48,45,375 रुपियाँ 49 पैसा विद्युत महसुल उठाउन बाँकी छ। नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रका प्रमुख मिथिलेश कुमार गोइवारका अनुसार बक्यौता बाँकी रहेका उद्योग र उपभोक्ताहरूलाई लगातार पत्रचार गर्दासम्म पनि तिर्न आएका छैनन्। उपभोक्ताले विद्युत महसुल नतिर्दा प्राधिकरणले आर्थिक व्यय भार खेप्नु परिरहेको उहाँको भनाइ छ। सामान्य उपभोक्ताको हकमा विद्युत महसुल समयमा नतिरे विद्युत वितरण केन्द्रले विद्युत सेवा बन्द गरिदिन्छ, तर यहाँ सिमेन्ट उद्योग भने तिर्नु परे महसुल नबुझाई उद्योग सञ्चालन गर्दै आइरहेका छन्। सडकमा ट्राफिक व्यवस्थापन हुन नसक्नु त काठमाडौँ उपत्यका लागि सामान्य नै भइसक्यो। सडकका खाल्डाखोल्डी नागरिकले वास्तै गर्न छोडिसके। रहरले होइन सरकारको अटेरीपनले। घरबाट बाहिर निस्किएर गाडी चढ्ने बित्तिकै कुन बेला कुन चोकमा जाम पर्ने हो पत्तै हुँदैन। सडकै पछि ट्राफिक पूर्वाधारहरूको अस्तव्यस्त स्वरूप प्रशस्तै देखिन्छन् र भेटिन्छन्। ट्राफिक पूर्वाधारहरूको अस्तव्यस्तताले दिन प्रतिदिन सडक दुर्घटना बढिरहेका छन्। कतै सडकमा बत्ती नै राखिएको छैन भने कतै सडक सुरक्षाका सामग्रीहरू जथाभावी फालिएको छ। नो पार्किङ लेखिएका बोर्डहरू सडकको कुनामा भाँचिएर फालिएको छ भने सडकको बीचमै अस्तव्यस्त रूपमा सडक र सुरक्षा सम्बन्धी सामग्रीहरू फालिएका छन्। सडक छेउको बारहरू भत्किएपछि मर्मत सम्भार नै वर्षौसम्म हुँदैन। ट्राफिक बत्ती छ तर प्रयोगमा आएका छैनन् वा बिग्रिएको ट्राफिक बत्ती छ। यस्ता समस्या काठमाडौँ उपत्यकाका धेरै सडकमा देख्न पाइन्छ। कतारमा काम गर्दै आएका एक नेपालीले युएईमा झण्डै 83 करोड रुपियाँ बराबरको चिट्ठा जितेका छन्। रञ्जित कुमार पालले अबुधाबीमा बिग टिकट र्याफल ड्रको सिरिज 248 मा 82 करोड 70 लाख रुपियाँ भन्दा धेरैको चिट्ठा जितेका हुन्। पालले गएको जनवरी 16 मा यो चिट्ठा खरिद गरेका थिए। उनको चिट्ठा नम्बर 23 29 36 मार्फत रकम जित्न सफल भएका हुन्। उनी विगत 7 वर्षदेखि कतारको राजधानीमा मनी एक्सचेन्ज कम्पनीमा कार्यरत थिए। रकम जितेको खबर प्राप्त गरिसके उत्साहित पालले सम्पूर्ण रकम नेपालमा रहेको परिवारलाई पठाउने बताएका खलिज टाइम्सले जनाएको छ।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा माटोको ढिस्कोले पुरिएर एक बालिकाको ज्यान गएको छ। हिजो स्वामी कार्तिक खापर एक सापटा मुक्तिकोट गाउँकी 14 वर्षीय सुशीला विकको माटोको ढिस्कोले पुरिएर ज्यान गएको हो। माटो खन्ने क्रममा ढिस्कोले च्यापिएर उनको ज्यान गएको वडा नम्बर 1 का वडा सदस्य नन्दलाल धामीले जानकारी दिनुभयो। मोबाइलमा आउने शंकास्पद एप्लिकेसन नखोल्न प्रहरीले आग्रह गरेको छ। अपरिचित नम्बरहरूबाट आउने मेसेज पत्याएर शंकास्पद एप्लिकेसन खोल्दा बैंक खाताको रकम गुमेको घटना सार्वजनिक भएपछि प्रहरीले यस्तो अनुरोध गरेको छ। अपरिचित नम्बरमा नेपाली गर्ल नामको एप मार्फत कुरा गरेर मोबाइलको डेटा क्याप्चर गर्ने समूहलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेर हिजो सार्वजनिक गरेको छ। एप इन्स्टल गरेपछि प्रयोगकर्ताले मोबाइलमा ह्याकरले अनधिकृत पहुँच बनाएर डेटा चोरी गर्ने गरेको भेटिएको ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 20 जनाको बैंक तथा वालेटहरूमा पहुँच बनाएर 51 लाख चोरेको भेटिएको छ। व्हाट्सएप मार्फत एपको लिङ्क पठाउने र लिङ्क खोल्न साथ मोबाइलमा एप डाउनलोड भएर मोबाइलमा रहेका विवरणहरू उनीहरूको पहुँचमा पुग्ने गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसैले शंकास्पद एप्लिकेसन नखोल्न ललितपुर प्रहरीको अनुरोध छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा राष्ट्रिय महिला भलिबल प्रतियोगिताको 6औं संस्करण आजदेखि सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने उद्घाटन खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लब र न्यू डायमन्ड आमने सामने हुँदैछन्। प्रतियोगितामा साबिक विजेता सशस्त्र प्रहरी बलको एफपीएफ क्लब र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश भलिबल संघ र एभरेस्ट भलिबल क्लब गरी 6 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाल भलिबल संघको प्राविधिक सहयोगमा हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा प्रतिस्पर्धा गराइने आयोजकले बताएको छ। देशैभर तत्काल पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले गरेको 3 दिनको पूर्वानुमान अनुसार सोमबारसम्म पानी पर्ने सम्भावना छैन, तर हिमाली केही ठाउँमा हिमपात हुन सक्ने सम्भावना छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले पानी नै पर्ने गरी कुनै पनि उल्लेखनीय मौसम प्रणाली छैन। प्रदेश 1 बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली छ। आज प्रदेश 1 र गण्डकीका हिमाली क्षेत्रमा केही ठाउँमा हिमपातको सम्भावना रहेको छ। तराईका केही ठाउँमा हुस्सु र कुहिरो लागेको छ। अरू ठाउँको मौसम सामान्यतया सफा नै छ। पर्सि सोमबार पछि मौसममा सामान्य फेरबदल देखिन सक्ने सम्भावना रहेको मौसमविद अधिकारीले बताउनुभयो। काठमाडौँमा बिहानको न्यूनतम तापक्रम 7.2 डिग्री सेल्सियस मापन गरिएको छ भने आजको उच्चतम तापक्रम 20 देखि 22 डिग्रीसम्म पुग्न सक्ने अनुमान छ। विगत 4 दिनको विवरण अनुसार काठमाडौँमा गएको बुधबार न्यूनतम तापक्रम 6.5, बिहिबार 7, हिजो शुक्रबार 6.8 डिग्री सेल्सियस रहेको थियो। अब बिस्तारै न्यूनतम र अधिकतम तापक्रम बढ्दै जान थालेको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।